फरक छ समको केसमा a plus b र b plus a मा केही फरक छ छैन छैन है तर डिफरेन्सको केसमा a minus b र b minus a एउटै हो त होइन होइन फेरि समस्या छ यहाँ किनभने a plus a minus b को डिफरेन्स डिरेक्सन यतातिर हुन्छ भने b minus a को डिरेक्सन अर्कै हुन्छ त्यसकारण सबभन्दा पहिलो इन्फर्मेसन मैले जान्न खोजेको के भन्न खोजेको के भने डिफरेन्स अफ भेक्टर b with भेक्टर a b भन्ने भेक्टरको डिफरेन्स with a भन्ने भेक्टरसँग a भन्ने एउटा भेक्टर भयो b भन्ने अर्को भेक्टर भयो एंगल थीटामा लागिराखेका छन् भने हामीले के गर्छौं भन्दाखेरि डिफरेन्स अफ b with a भनेको r = a minus b भयो a जस्ताको तस्तै भयो प्लस माइनस b भयो अब हेर त b लाई माइनस b बनाइदिने यो एंगल 180 डिग्री माइनस थीटा छ अब यो दुईवटाको रिजल्टेन्ट निकाल्ने के को रिजल्टेन्ट भन्दाखेरि a minus b को रिजल्टेन्ट कति भयो त भन्दाखेरि यति भयो यो हेर r भयो यो भनेको 180 डिग्री माइनस थीटा भयो अब r को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि म्याग्निट्युड अफ r r को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि r = √a² minus 2ab cos theta plus b² r को म्याग्निट्युड यति हुन्छ त्यसपछि डिरेक्सन अफ r r को डिरेक्सन कति हुन्छ त भन्दाखेरि अल्फा b द डिरेक्सन अफ r भने 10 alpha b sin theta by a minus b cos theta b sin theta by a minus b cos theta यो भयो रिजल्टेन्ट को म्याग्निट्युड र डिरेक्सन बोर्ड के भयो ब्लड आछ भने एकचोटि तिम्रो उ हेर न ब्लड कसरी होला छैन ल ठीक छ एकचोटि मैले यतिसम्म भने डिफरेन्स इन भेक्टर क्लियर नै छ यो क्लियर नै हुनुपर्छ तिम्रो अलि नेटको प्रब्लम के होला अलिकति आफुलाई एडजस्ट गर है अब यति कुरा गरिसकेपछि मैले यसबाट कन्डिसन तिर जान्छु एक नम्बर सबभन्दा पहिलो कन्डिसन के छ भन्दाखेरि इफ थीटा = 0 डिग्री थीटा 0 डिग्री भयो भने दुईटा भेक्टर्स एउटै डाइरेक्सनमा छन् भने cos 0 भनेको 1 हुन्छ त्यतिबेला r = a minus b रिजल्टेन्ट मिनिमम हुँदो रहेछ इफ थीटा = 90 डिग्री 90 भयो भने r = √a² plus b² यति हुँदो रहेछ अल्फा b द डिरेक्सन विथ a भन्ने भेक्टर सँगको डिरेक्सन अल्फा हो भने 10 alpha = b by a भन्ने भेक्टर सँगको डिरेक्सन अल्फा हो भने 10 alpha = b by a यसपछि इफ थीटा = 180 डिग्री भयो भने r = a plus b हुन्छ रिजल्टेन्ट म्याक्सिमम हुन्छ अब एउटा रिजल्ट थाहा पाउनु पर्यो माथि राउटर अगाडि नै बसेको छ अब के गरौँ मैले अझै केही कुरा कहिलेकाहीँ नेटको प्रब्लमले होला कसैको देखिने कसैको नदेखिने अलि नहुनु पर्छ बाबु ल अब यति कुरा बताए कसैलाई समस्या छ भने फेरि भन्छु छैन भने एप्लिकेसनबाट फेरि सुरु गरे मैले भनेको कुरा एकचोटि रिकल गर्नुपर्ने हुन्छ डिफरेन्स भनेको फाइनल माइनस इनिशियल है जहिले पनि डिफरेन्स भनेको र यो एउटा कन्डिसन पनि हो र दुईटा भेक्टरको समको म्याग्निट्युड र डिफरेन्सको म्याग्निट्युड एउटै हुनको लागि एंगल 90 डिग्री हुनु पर्दो रहेछ a plus b र a minus b सेम हुनको लागि एंगल 90 डिग्री हुनु पर्दो रहेछ एंगल 90 छ भने a plus b र a minus b बराबरै हुन्छ एक्जाम्पल नम्बर 1 a car traveling with
with 10 meter per second toward east changes its velocity velocity 10 meter per second towards north in 10 seconds, then acceleration of car will be a ma'am 1 meter per second square north, b ma'am root 2 meter per second square northeast, c ma'am root 2 meter per second square northwest, d ma'am root 2 meter per second square southeast. आंसर सी भन्यो नॉर्थ वेस्ट एकदमै राम्रो सी आंसर ठीक छ डी वाला मिलेन सृजलको मिलेन सी वाला पो एकदम राम्रो छ राजन लाल कर्णको पनि डी भनेको छ मिलेन है अब हेर एकचोटि अब हेर के हो भन्ने कुरा सबभन्दा पहिला हामीले के जान्यौं त भन्दाखेरि एक्सेलरेसन भनेको के हो पहिला यो बुझिएको छौं हामीले धेरै पहिलादेखि पढिराखेका छौं कि चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन हो एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन अब हेर त सबभन्दा पहिला कार ट्राभलिङ विथ टुवर्ड ईस्ट भनेको v1 भनेको ईस्ट तिर भयो v1 भयो त्यसपछि चेन्जेस इट्स भेलोसिटी टुवर्ड्स नर्थ भनेको v2 भनेको नर्थ तिर गयो v2 भनेको नर्थ तिर गयो भने हामीलाई एक्सेलरेसन चाहिएको छ भने डेल v बराबर चेन्ज इन भेलोसिटी बराबर v2 माइनस v1 फाइनल माइनस इनिशियल अब v2 जस्ताको तस्तै प्लस माइनस v1 लेख्नु पर्यो v1 लाई नेगेटिभ पार्नु पर्यो मैले यहाँ माइनस v1 लेख्दिए अब हेर त यसको र यसको रिजल्टेन्ट भनेको ट्रायंगल लज अफ भेक्टर एडिसनबाट यो डेल v भयो ट्रायंगल ल भेक्टर एडिसनबाट यो डेल v भयो यसकारण एक्सेलरेसन a बराबर डेल v को म्याग्निट्युड बाइ टाइम टेकन डेल v को म्याग्निट्युड भनेको कति त भन्दाखेरि हामीसँग 10 स्क्वायर प्लस 10 स्क्वायर बाइ 10 इज इक्वल टु रुट 2 मिटर पर सेकेन्ड स्क्वायर भयो अब रुट 2 वाला आन्सर एउटै मात्र भएको भए डाइरेक्सन चाहिँदैन सिधै भइहाल्थ्यो तर हामीसँग अहिले तीनवटा रुट 2 देखियो तीनवटा रुट 2 वाला तीनटा देखियो त्यसकारण डाइरेक्सन निकाल्दाखेरि यो रिजल्टेन्ट हो भने यो एंगल मैले लेख्दा 10 अल्फा इज इक्वल टु v1 बाइ v2 इज इक्वल टु 10 बाइ 10 इज इक्वल टु 1 इज इक्वल टु 1045 यसकारण अल्फा इज इक्वल टु 45 डिग्री अब यो भनेको कति हुन्छ त भन्दाखेरि 45 डिग्री वेस्ट अफ नर्थ भने पनि हुन्छ नर्थ वेस्ट भने पनि हुन्छ नर्थ वेस्ट किन 45 भनेको बीचमा हो नर्थ वेस्ट भन्न मिल्छ ल यो समस्या छ भने फेरि एक्सप्लेन गर्छु छैन भने अगाडि जान्छु भिडियो ब्लड आइराखेको छ भन्छ एकचोटि के गरौँ बाबु तिम्रो टेक्निकल डिफिकल्टिज हो कि हामीले कति जनाको राम्रै आइराखेको छ कति जनाको त्यस्तो भयो भने अलि मिलेन त्यसकारण तिमी ट्राई गर के हुन्छ हैन मैले फेरि एकचोटि एक्सप्लेन गर्छु फेरि एकचोटि भन्छु भनिहाल्छु हेर त एउटा कार ईस्ट तिर गइराखेको छ यसरी गइराखेको छ एउटा कार ट्राभलिङ टुवर्ड ईस्ट त्यसपछि नर्थ तिर गयो पहिला ईस्ट तिर गयो त्यसपछि नर्थ तिर गयो यसरी गयो त्यसपछि यता गयो भने चेन्ज इन भेलोसिटी भनेको फाइनल माइनस इनिशियल हो फाइनल भनेको v2 माइनस v1 अब मैले माइनसलाई प्लस माइनस v1 लेख्ने अब के गर्नु पर्यो भने v2 यो भयो माइनस v1 यो भयो यसकारण एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी बाइ टाइम टेकन एंगल 90 भएको हुनाले
10 स्क्वायर प्लस 10 स्क्वायर गर्दा रिजल्ट √2 आयो। अब डिरेक्सनको के अरे डिरेक्सनको लागि कुरा गरौँ। यो एंगल अल्फा बी द डिरेक्सन विथ नर्थ, नर्थसँगको डिरेक्सन मैले माने भने 10 अल्फा इज इक्वल टू यो बाई यो गर्दा 45 डिग्री आयो। 45 डिग्री वेस्ट अफ नर्थ, 45 डिग्री वेस्ट अफ नर्थ अथवा नर्थ वेस्ट भन्न सकिन्छ। ल भन त केही समस्या छ भने? छैन। नम्बर 2 यो मैले भने चेन्ज इन भेलोसिटी, हामीले एक्सेलरेसन भएको कारणले फाइनल माइनस इनिशियल गर्नुपर्ने हुन्छ, फाइनल माइनस इनिशियल गर्नुपर्ने हुन्छ। एक्जाम्पल नम्बर 2, a body moving along the circumference of circular path with uniform speed v, then change in velocity between two positions making an angle theta at center will be A मा v cos theta by 2, B मा v sin theta by 2, C मा 2v cos theta by 2, D मा 2v sin theta by 2. Body is moving along the circumference of circular path with uniform speed v. एउटा बडी सर्कुलर पाथमा मुभ गरिराखेको छ युनिफर्म स्पीड v ले, v स्पीडले along the circumference of circular path मुभ गरिराखेको छ भने change in velocity between two positions making an angle theta at center will be भनेको छ। डी आन्सर डी एकदमै राम्रो भन्यो। अब यो केसमा डाइरेक्सनको कुरा पहिला बुझ्नु पर्यो। डाइरेक्सन फिक्स्ड हुँदैन। किन हुँदैन त भन्दाखेरि कुन ठाउँबाट स्टार्ट गर्यो, सुरुको भेलोसिटी कुन डाइरेक्सनमा छ मेन्सन नगरेको कारणले यो केसमा हामीले डाइरेक्सन फिक्स भएन। अब हेर त एउटा सर्कुलर पाथमा यसरी मुभ गरिराखेको छ, मैले एउटा पोजिसन ए लिए भने ए मा भेलोसिटी va भयो, va म्याग्निट्युड v भयो। केही समयपछि बी मा पुग्यो, बी मा पुग्दाखेरि भेलोसिटी vb भयो, म्याग्निट्युड v नै भयो। यो एंगल थीटा छ भने यो एंगल पनि थीटा नै हुन्छ। अब हेर त चेन्ज इन भेलोसिटी भनेको डेल v बराबर लेख्नु पर्यो इज इक्वल टु vb माइनस va। vb जस्ताको तस्तै प्लस माइनस va। अब यसको म्याग्निट्युडको कुरा गर्यो भने डेल v बराबर लेख्नु पर्यो √ओभर लेख्नु पर्यो vb स्क्वायर भनेको v स्क्वायर माइनस 2v स्क्वायर cos थीटा प्लस v स्क्वायर। यसबाट 1 माइनस cos थीटा, यो सिम्प्लिफाई गर्यो भने 2v sin थीटा बाई 2। एक स्टेप लेखौं, एक स्टेप यसमा मैले लेख्न पर्ने √ओभर 2v स्क्वायर इन्टु 2 sin स्क्वायर थीटा बाई 2, यो भनेको 2v sin थीटा बाई 2। कुनै दुईटा पोजिसन। अब तिमीले 30 डिग्री 60 डिग्रीमा पनि गर्न सक्छौ। म्याग्निट्युड देखि बुझेन। ठीक छ, हेर त मसँग यो एउटा भेक्टर b भयो vb भयो जसको म्याग्निट्युड v छ है फेरि, किनभने युनिफर्म स्पिडले गइराखेको छ भने यसको म्याग्निट्युड पनि v, यसको म्याग्निट्युड पनि v भएको हुनाले a र b भयो भने a स्क्वायर माइनस 2ab cos थीटा प्लस b स्क्वायर, a स्क्वायर माइनस 2ab cos थीटा प्लस b स्क्वायर। यसपछि यो 2v स्क्वायर कमन लियो भने 1 माइनस cos थीटा। सिम्प्लिफाई गर्यो म्याथमेटिकली, तिमीले सिम्प्लिफाई गर्ने काम तिम्रो।
फिगर चाहिँ बिस्तारै बुझाउनु न सर, सोलुसन छिटो गरिदिने फरक पर्दैन। ल फिगर बिस्तारै बुझाउनु। ल एउटा सर्कुलर पाथमा गइराखेको छ, कुनै एउटा पोजिसन मैले लिएँ, त्यो ठाउँमा भेलोसिटी टेन्जेन्टले दिन्छ र अर्को ठाउँमा जाँदा फेरि टेन्जेन्टले दिन्छ। चेन्ज इन भेलोसिटी भनेको जहिले पनि के गर्ने, फाइनल माइनस इनिसियल एन्सर आउँछ। अघिको क्वेसनमा 45 डिग्री भएको भए के हुन्थ्यो डिरेक्सन भन्छ। 45 डिग्री नभएको भए 45 डिग्री नभएको भए तिमीले लेख्नु पर्थ्यो त्यहाँनिर अघिको क्वेसन अनुसार आन्सर हामीले यसरी भन्यौँ, यसरी रिजल्ट भन्यौँ। यो एङ्गल मानौ 60 आएको भए तिमीलाई 60 डिग्री वेस्ट अफ नर्थ भनेर भन्थ्यौ। कहिलेकाहीँ यो नदिएर यो 30 भयो भने 30 डिग्री नर्थ अफ वेस्ट पनि हुन्थ्यो। त्यो तिमीलाई अस्ति पनि मैले सिकाइसकेँ, यसरी लेख्ने भनेर, एङ्गल यसरी लेख्ने भनेर अस्ति नै सिकाइसकेँ। त्यसको लागि तिम्रो काम। एक्जाम्पल नम्बर 3। Example number 3. A pole of length L is rotated by an angle theta, keeping its one end fixed. Then change in position vector of top of pole is A मा L sin theta by 2, B मा twice L cos theta by 2, C मा L cos theta by 2, D मा twice L sin theta by 2. एउटा pole of length L is rotated by an angle theta, keeping its one end fixed. Change in position vector of top of pole is भनेको छ। अप्सन बी होइन, डी ठिक छ। डी वाला जसको छ, सी कसैले भन्यो मिलेन। हेर एकचोटि, अब अघिकै जस्तै हो भने पनि हुन्छ हुन त, तर हामी त्यसरी त अहिले पढ्दैनौँ। बुझिसकेपछि मात्र त्यसलाई एप्लाई गर्ने बेला हामी प्रयोग गरौँला, त्यो पनि ठिकै छ। अघि भी हुँदाखेरि 2b sin थीटा बाई 2 हुन्छ भने अहिले एल हुँदाखेरि 2l sin थीटा बाई 2 हुन्छ भनेर याद गर्न पनि सकिन्छ। तर बुझेर भनौँ, सबभन्दा पहिला एउटा रड छ ओए भनेर मैले लेखेँ। ओए भेक्टरको म्याग्निट्युड एल छ। यसलाई रोटेट गर्यो, बीमा पुग्यो, यो बीमा पुग्यो। ओबी को पनि म्याग्निट्युड एल नै छ है। ओबी को पनि म्याग्निट्युड एल नै छ, किनभने एउटा रडलाई यसरी रोटेट गर्यो भने, यसरी रोटेट गर्यो भने त्यसको लेन्थ त चेन्ज हुँदैन। अलिकति माथि भएछ, अलिक तल, थोरै तल लेख्नु भने। एउटा रड छ, यो मैले ओए भने, यसको म्याग्निट्युड एल छ। त्यसपछि यो रड रोटेट गर्यो, बीमा पुग्यो, ओबी भयो, यसको पनि म्याग्निट्युड एल नै छ। यो एंगल थीटा भयो। मलाई चाहिएको यो हो, एबी चाहिएको छ, डेल एल भनौँ, यसलाई डेल एल भनौँ। अब सबैभन्दा पहिला के गर्नु पर्यो त भन्दाखेरि म्याग्निट्युड निकाल्नु पर्यो भने डेल एल इज इक्वल टु लेख्नु पर्यो भेक्टर ओबी माइनस भेक्टर ओए। किनभनेदेखि हेर त, ओए प्लस एबी इज इक्वल टु ओबी हुन्छ, एबी इज इक्वल टु ओबी माइनस ओए हुन्छ। अब हेर त, यति भइसकेपछि ओबी जस्ताको तस्तै प्लस माइनस ओए लेख्दिएँ मैले। अनि म्याग्निट्युड मात्र चाहियो भने डेल एल बराबर हेर त रुट ओभर एल स्क्वायर माइनस 2 एल स्क्वायर कस थीटा प्लस एल स्क्वायर, र यसबाट रुट ओभर ट्वाइस एल स्क्वायर कमन आउँछ, 1 माइनस कस थीटा। अनि यो रिजल्ट कति भयो त भन्दाखेरि इज इक्वल टु लेखेर रुट ओभर ट्वाइस एल स्क्वायर इन्टु 2 साइन स्क्वायर थीटा बाई 2। यो भनेको ट्वाइस एल साइन थीटा बाई 2, रिजल्ट डी भयो। फेरि एकचोटि रिकल गरौँ। यसरी यो पोजिसन ओए थियो, सुरुमा पोजिसन ओए थियो।
केही समयपछि पोजिसन ओबी भयो। यसरी एउटा एन्ड फिक्स राखेर यसरी रोटेट गराएको छ र यो एबी भनेको चेन्ज इन पोजिसन भेक्टर हो। चेन्ज इन पोजिसन भेक्टर भनेको ओए प्लस एबी इज इक्वल टु ओबी हुन्छ, जसबाट रिजल्ट आयो। अब अर्को एक्जाम्पल दिन्छु। Example number 4. The position of a particle changes from R1 is equal to 3I plus 4J plus 5K meter to R2 is equal to 6I plus 8J plus 5K meter in 10 seconds, then velocity of particle will be A मा 0.2 meter per second square, B मा 0.4 meter per second square, C मा 0.5 meter per second square, D मा 1 meter per second square। एउटा पार्टिकलको पोजिसन अप्सन सी हो सर भनेपछि एन्सर सी ठिक छ, एकदमै ठिक छ सर। एक्सेलरेसन होला, भेलोसिटी भनेको छ भएछ यहाँ युनिटमा मिटर पर सेकेन्ड स्क्वायर भएछ, मिटर पर सेकेन्ड भन्नु पर्यो। पोजिसन भयो भने भेलोसिटी हुन्छ, अनि भेलोसिटी चेन्जेस भयो भने एक्सेलरेसन हुन्छ। त्यस्तै तरिका हो, सेमै कुरा हो, सेमै तरिका हुन्छ, केही पनि फरक परेन। अब सबैभन्दा पहिला मैले यहाँनिर पोजिसन भेक्टर भन्ने बित्तिकै R1 र R2 दुईटा पोजिसन भनेको छ। यहाँनिर रिजल्ट के भयो त भन्दाखेरि, हेर त, मैले ओरिजिनको कुरा गरेँ भने यहाँनिर एउटा रिफरेन्स हेरेँ भने एउटा ओरिजिन यो R1 भेक्टर हो, OA भेक्टर भनौँ, त्यसपछि OB भनेको यो R2 भेक्टर हो। चेन्ज भनेको यही हुन्छ, डिस्प्लेसमेन्ट भनेको पनि यही हुन्छ, एबी हुन्छ। त्यसकारण हामीले बुझेको रिजल्ट अनुसार डिस्प्लेसमेन्ट RAB इज इक्वल टु डिस्प्लेसमेन्ट R इज इक्वल टु कति हुन्छ त भन्दा R2 माइनस R1। R2 भनेको जहिले पनि हामीसँग यहाँनिर दिए अनुसार 6I प्लस 8J प्लस 5K माइनस लेख्नु पर्यो माइनस 3I प्लस 4J प्लस 5K। अब हेर त 6 माइनस 3I प्लस 4J प्लस 0K। यस कारण वेलोसिटी बराबर डिस्प्लेसमेंट को मैग्नीट्यूड बाय टाइम टेकन रूट ओवर 3 स्क्वायर प्लस 4 स्क्वायर बाय 10 इज इक्वल टू 0.5 मीटर पर सेकेंड। डिस्प्लेसमेंट बाय टाइम टेकन इज वेलोसिटी। एकदमै राम्रो भन्यो, यति कुरा भने यति कुरा बताएँ मैले। अब यसको डाइरेक्ट एप्लिकेशन्स मैले रिलेटिभ भेलोसिटीमा डिस्कस गर्न खोज्दैछु। आई एम गोइङ टु डिस्कस these applications, difference in velocity, difference in vector in relative velocity। अब यो पहिला रिलेटिभ भेलोसिटी को बारेमा अलिकति कुरा बुझ्नु पर्यो। रिलेटिभ भेलोसिटी भनेको के हो र कसरी युज गर्ने भन्ने कुरा। र धेरै विद्यार्थीहरुमा कन्फ्युजन के भेट्छ मैले हेर्दाखेरि विद्यार्थीहरुमा रिलेटिभ र रिजल्टेन्टमा डिफरेन्स छुट्याउन सकेको हुँदैन। पहिला यो जान्नु पर्यो रिलेटिभ र रिजल्टेन्टमा फरक के छ। छिटो मेट्नु भयो भन्ने छ। अलिकति छिटो त सबै लेख्नै पर्दैन बाबु। यो के विचार गर्नुपर्छ भने सुजिन श्रेष्ठ भने नोट बनाउने होइन। यो त वास्तवमा जस्ट आइडिया बनाएर R2 माइनस R1 यति लेखे हुन्छ, म्याग्निट्युड यसरी यति लेखे हुन्छ। किनभने यो हामी अहिले मैले पो अलिकति धेरै लेखेको तिमीले, त्यसकारण यो सबै लेखिराख्नु पर्दैन। ल अब डिटेलमा हामी अहिले नोट बनाउन खोजिराखेका छैनौँ। आइडिया बुझ्दै कन्सेप्टलाई क्लियर गर्ने मात्र हाम्रो अहिलेको रिक्वायरमेन्ट हो। रिलेटिभ भेलोसिटी र रिजल्टेन्टमा के फरक छ यो कुरा पहिला छुट्याउनु पर्यो कि कुन बेला रिलेटिभ हुन्छ, कुन बेला रिजल्टेन्ट हुन्छ। कहिलेकाहीँ के भइदिन्छ भने रिलेटिभ भनेको हुन्छ तर रिजल्टेन्ट निकाल्नु पर्ने हुन्छ आवश्यकता अनुसार। के हो त्यो भनेको?
भन त मैले फेरि एकचोटि रिकल गर्छु रिलेटिभ भन्नाले दुईवटा बडीहरू इन्डिपेन्डेन्टली मुभ गरिराखेका छ र एउटाले अर्कोलाई हेर्दाखेरि देखिने भेलोसिटीको नाम हो रिलेटिभ भेलोसिटी फेरि एकचोटि सुनौ दुईटा बडीहरू इन्डिपेन्डेन्टली मुभ गरिराखेका छ एउटाले अर्कोलाई हेर्दाखेरि देखिने भेलोसिटीको नाम हो रिलेटिभ भेलोसिटी रिजल्टेन्ट के हो त भन्दाखेरि एउटाले अर्कोलाई असर गर्छ एफेक्ट गर्छ जस्तै उदाहरणको लागि म एक्जाम्पल बताउँछु पानी परिराखेको बेला रेन फलिङ भर्टिकली डाउनवर्ड त्यति बेला हामी दौड्यौं भने पानीको थोपाले हाम्रो अनुहारमा हिर्काउँछ अझै जोडले दौड्ने हो भने पानीको थोपाले अझ जोडले हिर्काउँछ यसको अर्थ के भयो भने हाम्रो भेलोसिटी अनुसार पानीको थोपाले हामीसँग इन्काउन्टर हुन्छ त्यसको मतलब के भने भेलोसिटी अफ रेन रिलेटिभ टु अस भन्ने भयो तर म एउटा सिपमा बसिराखेको छु जहाजमा र सिपको डेकमा म दौडे जहाज पनि हिँडिराखेको छ भने मेरो भेलोसिटी रिलेटिभ होइन रिजल्टेन्ट हुन्छ त्यहाँ किनभने मेरो भेलोसिटीलाई सिपको भेलोसिटीले असर गर्ने हुनाले रिजल्टेन्ट हुन्छ त्यसकारण कुनै बेला एरोप्लेन इज फ्लाइङ टुवर्ड ईस्ट विन्ड इज ब्लोइङ टुवर्ड्स नर्थ देन भेलोसिटी अफ प्लेन रिलेटिभ टु अर्थ भन्यो भने रिजल्टेन्ट नै अर्थको दाँजोमा रिलेटिभ हुन्छ त्यसकारण क्लास रिपिट भएको होइन अर्थे कुनै दिन अर्को क्लासमा भयो होला त्यसकारण अब रिपिट त भएको छैन तिम्रो केही गरी अब यसबाट अगाडि कन्टिन्युअसली हुन्छ भनेको थिएँ मैले लास्ट टाइम पनि अब यति कुरा बताइसकेपछि रिलेटिभको कुरा गर्दाखेरि मैले हेर एउटा यतातिर गइराखेको छ बीए ले गइराखेको छ मानौ अर्को गइराखेको छ यसरी गइराखेको छ बीबी ले गइराखेको छ सर्टेन एंगल थीटामा गइराखेको छ भने भेलोसिटी अफ ए मैले यहाँनिर ए रिलेटिभ टु बी बी रिलेटिभ टु ए दुईटै कुरा छन् कसले कसलाई हेर्यो भन्ने कुरा हुन्छ मैले भेलोसिटी अफ बी रिलेटिभ टु ए लेखेँ टु ए भेलोसिटी अफ ए लेख्छु यसै लेखेन भेलोसिटी अफ ए रिलेटिभ टु बी लेखेँ जुन लेखे पनि हुन्छ आफूलाई त्यहाँ सोधेको हुन्छ अहिलेलाई मैले ए को भेलोसिटी बी ले हेरेको कसले हेरेको बी ले हेरेको अब यहाँ भेलोसिटी अफ बी रिलेटिभ टु ए भन्यो भने बी को भेलोसिटी ए ले हेरेको हुन्छ त्यसकारण अहिलेको लागि भेलोसिटी अफ ए रिलेटिभ टु बी भन्नाले ए को भेलोसिटी बी ले हेरेको VA माइनस BB यसरी लेखिन्छ कसलाई नेगेटिभ पार्ने जसले हेरेको छ त्यसलाई हामीले नेगेटिभ पार्ने गर्छौं फेरि एकचोटि रिकल गरौँ यो केसमा ए भन्ने बडीको भेलोसिटी बी ले हेरिराखेको छ बी लाई नेगेटिभ पार्छौं अब यो क्वान्टिटीमा माइनस VB इन्ट्रोड्युस गर्यो भने यो नेगेटिभ हुन्छ यो एंगल 180 डिग्री माइनस थीटा भएको कारणले प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन बाट यो रिजल्टेन्ट हो आर हो यो एंगल 180 डिग्री माइनस थीटा छ त्यसपछि यति कुरा बताइसकेपछि भइसकेपछि कति हुन्छ त रिजल्टेन्ट को म्याग्निट्युड भन्नाले अब म्याग्निट्युड अफ रिजल्टेन्ट को मैग्निट्यूड VAB is equal to root over VA square minus 2 VA VB cos theta plus BB square रिजल्टेन्ट को मैग्निट्यूड यति हुन्छ यसपछि डाइरेक्सन को लागि अल्फा B द डाइरेक्सन with VA सँगको एंगल अल्फा हो भने tan अल्फा इज इक्वल टु VB sin थीटा by VA minus BB cos थीटा याद गर्दाखेरि यो भनेको एक्ज्याक्टली सेम एज डिफरेन्स इन भेक्टर जस्तै हो र हामीले फिजिकल कुरा गर्ने हो भने नेगेटिभ पार्नुको मतलब रेस्टमा ल्याएको हो सर यो चेटी पढिसक्नुभयो हो यो सर 3 चोटी पढाइसक्नुभयो राम्रै भयो 3 चोटी 10 चोटी जतिसुकै पढ मैले एजुम्सन गरेको यो तिमीले पढेको छैनौ बाटै स्टार्ट गर्न खोजेको है
तिमीलाई कतिजना विद्यार्थीको अस्ति एउटा क्लास रिपिट भयो होला, त्यति बेला अर्को क्लासमा यही पढाइराख्या हुनाले त्यस्तो भएको होला। ठिकै छ, नो प्रब्लम, डोन्ट वरी फर द्याट। अब यसपछि एक्जाम्पलबाट स्टार्ट गरौँ। एक्जाम्पल, टु कार A and B are 10 kilometers apart, in which car A is due west of B. West of B. If car A is traveling with 5 kilometers per hour toward east, and car B is traveling with 5 kilometers per hour towards south, then एक नंबरमा velocity of car A relative to car B is A मा 2.5 kilometer per hour, B मा 5 kilometer per hour, C मा 5√2 kilometer per hour, D मा 10 kilometer per hour। दोस्रोमा दोस्रो क्वेशनमा क्लोजेस्ट डिस्टेंस between two car is A मा 5 kilometer, B मा 5√2 kilometer, C मा 10 kilometer, D मा 10√2 kilometer। Third मा time after which they become closest is A मा 30 minutes, B मा 45 minutes, C मा 1 hour, D मा 2 hour। एउटै क्वेशन हो, यसको तीनवटा इन्फर्मेसन हामीले युज गर्न खोजेको। सर पिएको कनेक्सनमा पनि प्रब्लम हुन सक्छ हैन र त्यताको के भन्यो यो त्यताको कनेक्सनमा भने के व्हाट इज दैट रिजल्टेन्ट र रिलेटिभ मा वर्ड्स मा डिफरेन्स हुन्छ रिलेटिभ र रिजल्टेन्टमा डिफरेन्स तिमीले बुझ्नु पर्छ। पहिला तिमीले के बुझ्नु पर्यो भने दुईवटा भेलोसिटीहरु दुईवटा भेक्टरहरु छन्, एउटाले अर्कोलाई असर गर्छ भने त्यो रिजल्टेन्ट हो। रिजल्टेन्ट भनेको समको रिजल्टेन्ट हो। नेट कति हुन्छ भन्न खोजेको। रिलेटिभ भन्नाले एउटाले अर्कोलाई असर गर्दैन तर भए जस्तो लाग्छ। जस्तै गाडीमा चढेकै होला, गाडी चढ्दाखेरि तिम्रो एउटा गाडी यसरी आयो, मानौ एउटा गाडी यसरी आयो, तिम्रो गाडी तिमी चढेको गाडी यसरी गयो भने नजिकै आउँदाखेरि जोडले गए जस्तो लाग्छ। तिमी नजिक आउँदाखेरि जोडले गएको हो त होइन, तर आए जस्तो लाग्छ, दैट इज कल्ड रिलेटिभ। त्यसकारण रिलेटिभमा एउटाले अर्कोलाई असर गर्दैन, भए जस्तो लाग्छ। 11 पढ्दाखेरि गाडीमा कारमा गइरहेको छ, पानी फल भयो भने रेन ड्रप्सले फ्रन्ट विन्डो स्क्रिन वेट गर्छ, हिट रिमेन ड्राई वाइ भनेको छ। त्यसकारण रेन ड्रप्सले डायगोनली हिट गर्छ, त्यस्तोलाई हामी रिलेटिभ भन्ने गर्छौं। हामी कार जोडले चलाएपछि रेन छिटो आउने त होइन तर भए जस्तो लाग्छ, दैट इज कल्ड रिलेटिभ। ल यति कुरा मैले यहाँ क्वेशनलाई मिटाइदिए र आन्सर मात्र बाँकी राखेँ। ल अब सबभन्दा पहिला टु कार ए एन्ड बी भनेको छ, ए यहाँ छ, बी यहाँ छ। ए इज ड्यू वेस्ट अफ बी भनेको छ है, ए इज ड्यू वेस्ट अफ बी भनेको छ। अब सबभन्दा पहिला ए भन्ने कार यतातिर गयो, बी भन्ने कार यतातिर गयो।
यसलाई सी भनौँ, VB भयो, यो VA भयो। ए भनेको इस्टतिर गयो, बी भनेको साउथतिर गयो। अब कुरा के भयो, 1 नम्बरबाट स्टार्ट गर्न खोज्छौँ। भेलोसिटी अफ ए रिलेटिभ टु बी भनेको VAB इज इक्वल टु लेख्नु पर्यो VA जस्ताको तस्तै माइनस VB। अब हेर त, VA जस्ताको तस्तै प्लस माइनस VB। VB लाई नेगेटिभ पार्नु पर्यो, माइनस VB बनाउनु पर्यो, अनि यसलाई हामीले रिलेटिभ भेलोसिटी भन्छौँ, VAB भन्छौँ। अलिकति पछाडि लेखेँ 4 भयो भनेर। फेरि एकचोटि हेरौँ। एउटा कार A छ, अर्को B छ, एउटा यता गइराखेको छ VA ले, अर्को साउथतिर गइराखेको छ VB ले, यसलाई C भनिदिन्छौँ। र यसपछि माइनस VB यहाँ इन्ट्रोड्युस गर्छौँ, किनभने यो नेगेटिभ पारेको, यसले हेरेको यसले यसलाई हेर्दाखेरि यसरी गयो जस्तो लाग्छ, यसलाई हामीले VAB भन्ने गर्छौँ, यो D भनिदिन्छौँ। अब यति कुरा गरिसकेपछि VAB को म्याग्निट्युड कति हुन्छ त भन्दाखेरि VAB इज इक्वल टु रुट ओभर 5 स्क्वायर प्लस 5 स्क्वायर इज इक्वल टु 5√2 किलोमिटर पर आवर। VAB को म्याग्निट्युड इज 5√2 किलोमिटर पर आवर। आन्सर सी भयो। VAB को म्याग्निट्युड इज 5√2 किलोमिटर पर आवर। सी आन्सर न डी आन्सर। ल, दोस्रोमा के भयो भने, दोस्रो क्वेशनमा यसका डिरेक्सन पनि चाहियो भने, हेर यो डिरेक्सन अल्फा भने डिरेक्सन अहिले चाहिएको छैन, चाहियो भने tan अल्फा इज इक्वल टु VB बाई VA हुन्छ। यो भनेको 5/5 इज इक्वल टु 1 इज इक्वल टु tan 45 डिग्री। अल्फा इज इक्वल टु 45 डिग्री। यसलाई लेख्दाखेरि हामीले नर्थ अफ इस्ट पनि भन्न मिल्छ अथवा नर्थ ईस्ट पनि भन्न मिल्छ। 45 डिग्री नर्थ अफ ईस्ट अथवा नर्थ ईस्ट पनि भन्ने गरिन्छ। अब दोस्रो पोइन्टतिर जाउँ। क्लोजेस्ट डिस्टेन्स भनेको छ। दोस्रो क्वेशनको एन्सरतिर जाउँ, जसमा एउटै मात्र सोध्ने हो, राख्ने बित्तिकै एन्सर आउँछ। VB त माइनस छ नि सर। ठिक छ त, छ भने के फरक पर्यो र? म्याग्निट्युड निकाल्दा यो बाई यो गर्दा के फरक पर्छ र? तिमीले माइनस भनेको त डिरेक्सन पो हो। भेक्टर पढ्ने मान्छेले माइनस, एउटा कार इज मुभिङ टुवर्ड इस्ट भन्यो, मैले भेलोसिटी वेस्टतिर फर्काएँ भने माइनस भनेर लेख्छु। माइनस भनेको डिरेक्सन न हो, त्यसमा केही पनि फरक परेन। एंगल भन्दाखेरि 45 डिग्री नर्थ अफ ईस्ट अथवा नर्थ ईस्ट भनेर भन्न मिल्छ। अब दोस्रोमा क्लोजेस्ट डिस्टेन्स। हेर त एकचोटि यसको बारेमा सबभन्दा पहिला क्लोजेस्ट डिस्टेन्स भनेको के हो जान्नु पर्यो। क्लोजेस्ट डिस्टेन्स भनेको मिनिङ के छ भन्दाखेरि परपेन्डिकुलर डिस्टेन्स अन रिलेटिभ भेलोसिटी। परपेन्डिकुलर डिस्टेन्स अफ रिलेटिभ भेलोसिटी। रिलेटिभ भेलोसिटीमा खिचिएको परपेन्डिकुलरको डिस्टेन्सलाई क्लोजेस्ट डिस्टेन्स भनिन्छ। अब हेर त, एउटा यता गइराखेको छ, अर्को यता गयो भने यहाँ बसेको मान्छेले यो कारलाई यसरी गए जस्तो लाग्छ। अब क्लोजेस्ट भन्नाले परपेन्डिकुलर डिस्टेन्स अन रिलेटिभ भेलोसिटी भनेको हुनाले यो भ्यालु नै क्लोजेस्ट डिस्टेन्स हुन्छ, BD नै क्लोजेस्ट डिस्टेन्स हुन्छ। भनेको मतलब रिलेटिभ भेलोसिटीमा खिचिएको परपेन्डिकुलरको डिस्टेन्सले क्लोजेस्ट डिस्टेन्स दिन्छ। फेरि एकचोटि सुनौ, रिलेटिभ भेलोसिटीमा खिचिएको परपेन्डिकुलरको डिस्टेन्सले क्लोजेस्ट डिस्टेन्स दिन्छ। त्यसकारण sin अल्फा इज इक्वल टु BP बाई AB। यसबाट BP इज इक्वल टु AB भनेको 10 sin 45 इज इक्वल टु 5√2 किलोमिटर नै भयो भने क्लोजेस्ट डिस्टेन्स इज 5√2 किलोमिटर। फेरि एकचोटि रिकल गरौँ। मैले यो पोइन्टबाट परपेन्डिकुलर ड्रप गरेँ भने यता गएको कार यसरी गए जस्तो लाग्छ। एपियर टु कम लाइक दिस, मुभ लाइक दिस। यसकारण यसरी मुभ गरे जस्तो लाग्छ भने यहाँबाट खिचेको परपेन्डिकुलरले नै परपेन्डिकुलरको डिस्टेन्स भनेकै क्लोजेस्ट डिस्टेन्स हो। अब कति समयमा क्लोजेस्ट हुन्छ त भनेको मतलब यहाँ पुग्नलाई कति समय लाग्छ त भनेको छ। यहाँ पुग्नलाई कति समय लाग्छ त भन्दाखेरि तेस्रोमा टाइम टु रिच फ्रम A to B।
एबाट बीमा पुग्नलाई लाग्ने समय टी बराबर हामीसँग एबाट बीमा पुग्नलाई लाग्ने समय एबी बाई VA इज इक्वल टु एबी भनेको 10/5 इज इक्वल टु 2 आवर्स। एबाट बीमा पुग्नलाई 2 घण्टा लाग्छ। एबाट बीमा पुग्नलाई भनेको 1/√2 होइन र सर के भन त sin 45 भनेको 1/2 हो। तिमी म्याथमेटिक्स कति कम पढ्छौ त्यसकारण समस्या छ। 10 छ 1/√2 छ 10 बाट एउटा काट्यो भने 5/√2 हुन्छ। यो म्याथमेटिक्स तिमीले जानेको छौ भनेर स्टार्ट गरेको। अलिकति क्विक भन्न खोज्नु पर्छ किनभने जाँचमा त्यस्तो तिमीलाई हुँदैन। एबी र बीडी परपेन्डिकुलर के भने बुझेन। रोप टाइड देश अब त्यो पछि गर्छु मैले टेन्सन के भन्छ यस्तो खाली क्वेसन एउटा गर्दिनु न सर भनेको छ के भनेको छ मैले हेरेको छैन है क्वेसन। अहिले यो नयाँ कुरा अहिले पढाइको कुरासँग मात्र रिलेटेड गर्छु। तिमीलाई केही नयाँ कुरा आयो भने पछि अर्को ठाउँ अरू बेला सोधा है। अहिले गर्न पाइँदैन, अहिले म गर्दैन, यससँग रिलेटेड मात्र गर्छु अहिले। ल अब एबी र बीडी परपेन्डिकुलर छ र सर भने एबी र बीडी एबी र बीडी यहाँ लेखेको तिम्रो अलि मिलेन कि। हेर मैले भनेको मतलब के हो भने एबी र बीडी परपेन्डिकुलर छन्, इस्ट र नर्थ त परपेन्डिकुलर भइहाल्छ नि, किन नहुँदैन र? त्यो तिम्रो भनेको अलिक पुगेन। एबी र बीडी त अटोमेटिकली परपेन्डिकुलर हुन्छ नि। एबी कसरी 10 भयो सर? क्वेसन पढ्दैन अनि सल्भ गर्छ कसरी भयो सर भनेर हुन्छ त्यस्तो। 2 ships A and B are 10 किलोमिटर अपार्ट, के अरे 2 car A and B are 10 किलोमिटर अपार्ट क्वेसनमै लेखाएको छ। तिम्रो के भन्यो गौरव दुलालको टाइम आफ्टर व्हिच दे बिकम क्लोजेस्ट भनेर वाट लेखा के भनेको मतलब के हो? एबी कसरी 10 भयो भनेर दिएको छ। कस्तो क्याल्कुलेटर लाग्न पाइन्छ पछि क्याल्कुलेटर प्रोग्रामिङ बाहेक क्याल्कुलेटर युज गर्न पाइन्छ। अब हेर्नु यहाँ एबाट बीमा पुग्नको लागि कति लाग्छ? 2 घण्टा पुग्छ बीमा, तर बी वाला तल मुभ गरेको हुनाले देखिन्छ डीमा। appeared at D पुग्छ बीमा देखिन्छ डीमा। पुग्छ कहाँ? बीमा देखिन्छ कहाँ? डीमा। एबाट डीमा देखिनको लागि 2 घण्टा लाग्छ भने एबाट पीमा देखिनको लागि कति लाग्छ भन्नाले टाइम इन व्हिच it appeared at P is T dash बराबर T/2 is equal to 2/2 is equal to 1 hour। फेरि एकचोटि रिकल गरौँ। दुईटा शिप छन् ए र बी। ए भन्ने शिप इस्टतिर गयो, बी भन्ने शिप साउथतिर गयो भने यो बी भन्ने शिपमा बसेको मान्छेले यसलाई हेर्नु पर्यो भने यता गएको चिज कार, यता गएको कार भने एबीमा ट्राभल गरेको कार बीले हेर्दाखेरि एडीमा गयो जस्तो लाग्छ। appeared to move along एडी, एडीमा गयो जस्तो लाग्छ। एडीमा गयो जस्तो लाग्छ भने सबभन्दा क्लोजेस्ट हुनको लागि भनेको क्लोजेस्ट डिस्टेन्स भनेको पीमा पुग्दाखेरि क्लोजेस्ट हुन्छ। पीमा पुग्नलाई कति समय लाग्छ? अहिले बाइ चान्स 45 भएको हुनाले बराबर भएको हुनाले एपी र पीडी बराबर भएको हुनाले यहाँदेखि यहाँसम्म देखिनलाई 2 घण्टा, यहाँदेखि यहाँसम्म पुग्नलाई 1 घण्टा भनेर लेखिदिऊ। तर केही गरी बराबर नभएको खण्डमा तिमीले के गर्नुपर्छ भने एपी को भ्यालु निकाल्ने, एडी को भ्यालु निकाल्ने, युनिटरी मेथड युज गर्ने। सीमा पुग्ने होइन र सर भनेछ के पढ्छौ बाबु? तिमीले सुभाष रिमालले एकचोटि विचार गर क्या। तिमी पढेको पुगेन भन्न खोजेको कारण यही हो। भोलि पर्सि इन्जिनियर बन्नु छ, इन्जिनियर बनिसकेपछि के पढे आफै कन्फ्युज भयो, पास त होला, सर्टिफिकेट त पाउला, तर कन्डिसन के हो भने अहिलेदेखि इन्ट्रान्स किन लिनु पर्यो भने यस कारण त लिनु पर्यो नि। +2 पढेको पुगेन साइडमा त +2 को मार्क्स अनुसार सिधै एडमिसन गरे भइहाल्थ्यो नि। त्यसकारण मिनिङ के हो भने एमा बसेको मान्छे ए यता गयो, बीमा बसेको मान्छेले बी यता गयो। अब यसले हेर्नु पर्यो म जुन गाडीमा बसेको छु मैले मेरो गाडी म बसेको गाडी मुभ गरे जस्तो लाग्दैन। यसले यसलाई हेर्दाखेरि यो त तल जान्छ, तर मैले नेगेटिभ पार्नुको मतलब यो यहाँको यही बस्यो भने यता गएको वस्तु, यता गएको कार यता गयो जस्तो लाग्छ। फेरि एकचोटि सुनौ। एमा भएको कार बीबाट हेर्दाखेरि यसरी गयो जस्तो लाग्छ। appeared to move along एडी, एडीमा मुभ गर्दाखेरि एबाट बीमा पुग्छ तर देखिन्छ डीमा। बीमा पुग्नलाई 2 घण्टा लाग्छ भने डीमा देखिन्छ 2 घण्टामा, भने पीमा appeared हुनलाई 1 घण्टा लाग्छ। नर्थ इस्ट कसरी भएको हो? कहाँ भएको छ यो? यसमा नर्थ इस्ट
नर्थ इस्ट कसरी भएको भने यो एंगल लियो भने यो इस्टसँग 45 डिग्री भएपछि के हुन्छ नर्थ इस्ट नभएर अरु के हुन सक्छ अल्फा 60 डिग्री भए के हुन्थ्यो अल्फा 60 भएको भए 60 डिग्री त्यति बेला तिमीले यो 60 भयो भने एपी निकाल कसरी निकाल यो तिमीलाई थाहा छँदैछ यो एंगलको लागि हाइपोटेन्युस यो बेस भयो यो एंगल अफ रेफरेन्सलाई cos 60 इज इक्वल टु एपी बाइ एबी गरेर एउटा रिजल्ट निकाल त्यसपछि फेरि दोस्रो स्टेपमा के गर भने यो ट्रायंगलबाट यो एंगलको लागि यो रिजल्ट निकाल्नु छ भने हामीलाई cos अल्फा इज इक्वल टु एबी बाइ एडी निकाल अनि एडी एपियर हुनलाई यति समय एपी एपियर हुनलाई कति समय युनिटरी मेथड लगाऊ टी प्राइम को बुझाइदिनु न के भने प्राइम को बुझाइदिनु न एक्चुअली टी प्राइम को बुझाइदिनु लिएर ए बाट बी मा पुग्नको लागि 2 घण्टा लाग्छ मैले यहाँबाट निकाले ए बाट बी मा पुग्दाखेरि बी मा बसेको कारमा बसेको मान्छेले डी मा देख्छ त्यसकारण जति बेला बी मा पुग्छ त्यति बेला डी मा देखिन्छ जति बेला बी मा पुग्छ बी वालाले डी मा देख्छ एपियर्ड एट डी मा देख्छ त्यसपछि ए बाट डी मा पुग्नलाई 2 घण्टा लाग्छ भने ए बाट पी मा पुग्नलाई त्यसको आधा ल यति भन्दा बढी तिम्रो काम अलिकति मैले फेरि तिमीलाई सिन्सियर एडभाइस के गरे भने यु आर भेरी नाइस तिम्रो डिटर्मिनेसन क्लियर छ र अब 11 12 मा जे जस्तो पढ्यो ठिकै छ नो प्रब्लम र अबको पढाइ भनेको बुझेर पढ्नु पर्छ तर अहिले अलि गाह्रो सिचुएसनमा हामी एक्जाम दिँदै छौं पहिला जस्तो भएको भए अझै अगाडि बढेर बसेर गर्न सकिन्थ्यो अहिले सिचुएसन अलिकति खराब भएको कारणले जे छ त्यसमा बेस्ट गर्ने हो त्यसकारण अलिकति बुझेर अलिकति पढ्ने बानी बसाल्ने धेरै भन्दा धेरै पढ्ने जति सकिन्छ नयाँ इन्फर्मेसन याद गर्ने ल यति कुरा बताए मैले अब अगाडि जान्छौं हामी क्रसिङ द रिभर रिभर क्रसिङ भनेको रिजल्टेन्ट हो कि रिलेटिभ हो त पहिला त यो जान्नु पर्यो क्रसिङ द रिभर रिजल्टेन्ट हो कि रिलेटिभ हो त रिजल्टेन्ट हो एकदमै राम्रो रिजल्टेन्ट हो दैट इज नॉट रिलेटिभ किनभने रिभर क्रस गर्दाखेरि एउटा त रिभरको भेलोसिटी हुन्छ एउटा पर्सनको भेलोसिटी हुन्छ दुईटाको रिजल्टेन्ट एउटाले अर्कोलाई असर गर्ने कारणले गर्दा रिजल्टेन्ट हो त्यसको लागि सबभन्दा पहिला मैले हेर्यौं अ रिभर फ्लोइङ विथ VR ले फ्लो भइरहेछ having width D then एक नम्बरमा एउटा रिभर छ जसको वाइड D छ एउटा मान्छे यहाँ छ यहाँनेर सबभन्दा पहिला ways to cross the river through shortest path यो मान्छेले यो रिभरलाई सबभन्दा छोटो बाटोबाट क्रस गर्न खोज्यो ways to cross the river through shortest path अब भन कि यो मान्छेको लागि यो ए मा बसेको पर्सनको लागि हाउ मेनी पाथ आर पोसिबल कतिवटा बाटो पोसिबल छन् हाउ मेनी पाथ आर पोसिबल इनफाइनाइट एकदमै राम्रो धेरैवटा छन् तीनवटा त भनेको मिलेन इनफाइनाइट भनेको मिल्यो गौरवको मिलेन र कुन बाटो सबभन्दा छोटो हुन्छ त सर्टेस्ट भनेको कुन हो त परपेन्डिकुलर डिस्टेन्स भन्यो तर मैले भन्दाखेरि परपेन्डिकुलर टु फ्लो अफ रिभर भन्ने गर्छु परपेन्डिकुलर टु रिभर एकदमै राम्रो सुशान्तको भनेको एकदमै राम्रो भयो परपेन्डिकुलर टु फ्लो अफ रिभर यो नै सबभन्दा सर्टेस्ट पाथ हो सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर याद गर्नु पर्यो सबभन्दा सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर अब एबी मा स्विम गरेपछि बी मा पुग्छ त पुग्दैन एबी मा स्विम गर्यो बी मा पुग्दैन अब के गर्नु पर्यो त भन्दाखेरि यो मान्छेले यो पर्सनले सर्टेन एंगलमा स्विम गर्नु पर्यो यसरी स्विम गर्नु पर्यो ताकि यसको र यसको रिजल्टेन्ट पीपी र बी आर को रिजल्टेन्ट
AB मा परोस्, यस्तो होस्। त्यसको लागि के भयो भने perpendicular to flow of river, person will cross the river along AB if resultant of VP, person को velocity हो, still water मा हो, and VR lies along AB. यस कारण therefore लेखेर T बराबर टाइम T बराबर AB by VR. AB भनेको ठाउँमा D भयो, VR भनेको ठाउँमा √VP स्क्वायर माइनस VR स्क्वायर। यति समयमा क्रस गर्छ सर्टेस्ट पाथबाट। सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर। त्यो बाटोमा क्रस गर्नको लागि, परपेन्डिकुलर टु फ्लो अफ रिभरमा क्रस गर्नको लागि रिजल्टेन्ट VP र VR को रिजल्टेन्ट AB मा लाई गर्नु पर्यो। दोस्रो कुरा डिरेक्सनको कुरा गरेको छ। डिरेक्सनको कुरा गर्दाखेरि यो एंगल sin अल्फा इज इक्वल टु VR by VP। इस कारण अल्फा इज इक्वल टु sin इन्भर्स VR by VP। इस कारण therefore theta is equal to 90 degree plus alpha with flow of river, रिभर को फ्लो सँग यति हुन्छ। यो 90 भयो र यो एंगल 90 डिग्री प्लस अल्फा। एउटा मान्छेले, एउटा पर्सनले सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर AB मा स्विम गर्नको लागि VP र VR को रिजल्टेन्ट AB मा पर्नु पर्यो। वाइड भनेको D हो, वाइड AB बराबर D। अहिले हामीले D लेखिदिए, वाइड D। सब अर्को इन्फर्मेसन B मा छ मिनिमम टाइम। मिनिमम टाइम को लागि मान्छे कसरी स्विम गर्नु पर्यो त यसरी हेरौं। हेर त, यो एउटा रिभर छ। अब मान्छे पर्सन यहाँ छ, यहाँबाट जानु पर्यो यहाँ। रिभर यसरी फ्लो भइराखेको छ। अब सर्टेन एंगलमा गयो, मानौ VP ले गयो भन्दिए मैले, थीटा एंगल छ भने टाइम T बराबर कति हुन्छ एक्चुअली हेरेर भन त। T बराबर AB by VP cos थीटा। मैले के लेखेको भने यो पर्सन सर्टेन एंगलमा गयो, कता गयो थाहा छैन। सर्टेन एंगलमा गयो भने यसको कम्पोनेन्ट अलोङ AB कति हुन्छ VP cos थीटा। यसको कम्पोनेन्ट अलोङ AB VP cos थीटा हुन्छ। त्यसकारण अब टाइम विल बी लिस्ट, टाइम विल बी मिनिमम, विल बी लिस्ट। सबभन्दा कम समय हुनको लागि cos थीटा कति हुनु पर्छ 1 भनेको cos 0 डिग्री हुनु पर्यो। यसकारण AB मै स्विम गर्नु पर्यो। त्यतिबेला T बराबर D by VP हुन्छ। भनेको एउटा मान्छेले मिनिमम टाइममा क्रस गर्नको लागि AB मै स्विम गर्नु पर्यो। AB मा स्विम गर्दाखेरि कति समयमा पुग्छ? यति समय। कति त भन्दाखेरि D by VP। अब AB मा स्विम गर्दाखेरि B मा पुग्छ त? पुग्दैन। अघि पो माथि स्विम गरेको कारणले B मा पुगेको थियो, रिजल्टेन्ट AB मा लाई गरेको थियो। अहिले त के गर्यो भने एउटा पर्सन यसरी स्विम गर्यो, VP यता गयो, VR यता गयो भने यिनीहरुको रिजल्टेन्ट त AC मा लाई गर्छ। त्यसकारण while swimming along AB, while swimming along AB मा स्विम गर्दा पर्सन reach at sea, C मा पुग्छ। B मा नपुगेर C मा पुग्छ। त्यसो भनेदेखि कति हुन्छ त भन्दाखेरि यो एंगल मैले अल्फा भन्दिए भने 10 अल्फा इज इक्वल टु BC by AB इज इक्वल टु VR by VP। इस कारण therefore BC इज इक्वल टु VR by VP into AB भनेको D हुन्छ। यति तल पुग्छ। डिस्टेन्स इन अपोजिट बैंक वेयर द पर्सन रिच इज दिस मच। यति नै गरे र लिभ न भन्नुपर्छ।
तिमीहरू क्लास नछोड है, जस्ट आधा घन्टा ब्रेक छ, थाहा छँदैछ होला, त्यसपछि क्लास कन्टिन्यू हुन्छ, चुपचाप बस्छ र मैले यसैको एप्लिकेसनबाट नेक्स्ट टाइम कन्टिन्युसन गर्छु। कसैलाई केही कुरा भन्नु छ? फेरि क्विक भनिदिनु ल, एकचोटि भनिदिन्छु। के भयो भने एउटा रिभर छ, रिभरमा त्यो मान्छेले सर्टेस्ट पाथ भनेको परपेन्डिकुलर टु फ्लो अफ रिभर, यो एबीमा रिजल्टेन्ट पर्यो के को, यसको र यसको रिजल्टेन्ट पर्यो भने मान्छेले सबभन्दा छोटो बाटोबाट क्रस गर्न सक्छ। छोटो बाटोबाट क्रस गर्दा टाइम कति भन्दाखेरि टी बराबर हामीले लेख्दाखेरि डी बाई भिआर लेख्दियौँ। भिआरको भ्यालु भिपी स्क्वायर माइनस भिआर स्क्वायर रुट ओभर गरिदियौँ। त्यसपछि कुन डिरेक्सनमा स्विम गर्नुपर्छ त एबीमा रिजल्टेन्ट लाई गर्नलाई भन्दाखेरि अल्फा एङ्गल भन्यौँ, ताकि यसको र यसको रिजल्टेन्ट यहाँ पर्नु पर्यो। त्यसपछि अल्फा निकालिसकेपछि किताबमा लेख्दाखेरि विथ फ्लो अफ रिभर लेखेको हुनाले एउटा मान्छे यता जानु पर्यो, रिभर यता छ, यो एङ्गल थीटा बराबर 90 प्लस अल्फा भनेर रिजल्ट गर्यौँ। अब मिनिमम समयको लागि टाइम मिनिमम हुनलाई एबीमै स्विम गर्नु पर्यो। यदि 30 डिग्रीमा 40 डिग्रीमा भयो भने कति हुन्छ त्यो निकाल्ने कुरा छँदैछ, तर एबीमा स्विम गर्यो भने सबभन्दा कम समयमा पुग्छ, त्यसको लागि डी बाई भिपी भयो। र एबीमा स्विम गर्दाखेरि बीमा नपुगेर सीमा पुग्छ, कति तल पुग्छ इन अपोजिट ब्याङ्क भनिएको छ त्यो निकाल्यौँ। ल अब यहाँबाट अगाडि एप्लिकेसनबाट नेक्स्ट टाइम कन्टिन्युसन गर्छु। ओके, थ्याङ्क यू।